नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। र यति बेलाको एकदमै ब्रेकिङ खबर रहेको छ र एकदमै दुःखद खबर पनि रहेको छ। नेपाली क्रिकेट टिमलाई ठुलो झट्का लागेको छ र दर्शक महानुभावहरू एसिया कपको लागि सन्दीप टिमसँगै पाकिस्तान नजाने भएका छन्। र सन्दीपका वकिल सरोज कृष्ण घिमिरेका अनुसार सन्दीप लामिछाने नेपाली टिमसँगै पाकिस्तान नजाने खबर बाहिरिएको छ। र यो खबर बाहिरिएसँगै नेपाली क्रिकेट समर्थकहरूमा र सन्दीपका फ्यान्सहरूमा ठुलो झट्का लागिरहेको छ र नेपाली टिमलाई पनि एउटा ठुलो झट्का लाग्न सक्ने भनिएको छ। र सन्दीप लामिछानेले केही समय अगाडि बताएका थिए र उनी एसिया कप खेल्ने मनस्थितिमा नरहेको पनि उनले बताइरहेका थिए। र सँगै नेपाली टिमसँग उनी पाकिस्तान नजाने भइसकेपछि नेपाली समर्थकहरूमा एउटा निराशा छाएको छ र अब एसिया कप खेल्ने नखेल्ने अन्यल अझै बढिरहेको अवस्था पनि भइरहेको छ। दर्शक महानुभावहरू, यो सम्बन्धी सम्पूर्ण अपडेटहरू यस भिडियोमा रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोला र सन्दीप लामिछानेको लागि जस्टिस फर सन्दीप लामिछाने लेख्न नबिर्सिनुहोला। र सन्दीप लामिछानेले यो निर्णय जुन गरेका छन् यो ठिक हो अथवा सन्दीपको विरुद्धमा जुन अदालतले फैसला गरिरहेको छ र अदालतले आलताल जुन गरिरहेको छ यो किसिमको व्यवहार अहिले देखाइरहेको छ। नेपाल क्रिकेट टिम भने एसिया कपको नजिक छ र यो अवस्थामा नेपाली क्रिकेटको भविष्य कता जाला र एसिया कपमा नेपाल क्रिकेट टिमको प्रदर्शन कस्तो होला, सो बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। सन्दीप लामिछानेको लागि सपोर्ट पनि गर्न नबिर्सिनुहोला दर्शक महानुभावहरू, र तपाईँको धारणा के छ कमेन्ट गरिदिनुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। नेपाली राष्ट्रिय टिमका लेग स्पिनर सन्दीप लामिछाने एसिया कपको लागि राष्ट्रिय टिमसँगै पाकिस्तान नजाने भएका छन्। जबरजस्तीकरणी आरोप लागेका लामिछानेको मुद्दाको अन्तिम सुनवाई लम्बिँदा उनी टिमसँगै पाकिस्तान नजाने भएका हुन्। आन्तरिक तयारी पूरा भएको खण्डमा राष्ट्रिय टिम बुधबार पाकिस्तान प्रस्थान गर्ने तयारी पनि रहेको छ। उनको गत बिहिबार पछिल्लो पटक पेशी रहेको थियो तर उक्त पेशीमा पनि अन्तिम सुनवाई हुन नसकेपछि उनी टिमसँगै पाकिस्तान जाने सम्भावना नभएको हो। सन्दीपका कानुनी व्यवसायी सरोज कृष्ण घिमिरेले टिमसँग सन्दीप पाकिस्तान नजाने बताएका छन्। सन्दीपको पेशी लम्बिँदा स्वाभाविक रूपमा ऊ मानसिक रूपमा कमजोर बनेको छ। अदालती प्रक्रियाका कारण पनि ऊ टिमसँग जान सम्भावना छैन, मानसिक रूपमा पनि ऊ तयार छैन उनले भनेका छन्। उनले सन्दीपको मुद्दाको अर्को पेशीको अहिले नै तय नभएको बताएका छन्। अदालतको आदेश अनुसार आमाको जन्ममिति प्रमाणीकरण पछि अर्को पेशी तय हुने घिमिरेले जानकारी दिएका छन्। उनका अनुसार एसिया कप खेल्नका लागि जाने नजाने अहिले नै तय भने भएको छैन तर टिमसँगै पाकिस्तान भने नजाने भएका छन्। उनले भने देशको प्रतिनिधित्व गर्ने कुरामा कसैको दुईमत नरहे पनि अदालती प्रक्रियाले एसिया कपको सहभागिता पक्का हुनेछ। यद्यपि विश्वकप छनौटमा जस्तै अन्तिम समयमा अदालतलाई जानकारी गराएर उनलाई पाकिस्तान पठाउने सम्भावना रहेको छ। सन्दीप मानसिक रूपमा एसिया कप नै नखेल्ने मनस्थितिमा भने रहेका छन् तर उनलाई क्यानले मनाउने प्रयास अहिले गरिरहेको छ। क्यानका कार्यवाहक सचिव दुर्गराज पाठकले सन्दीप मानसिक रूपमा तयार नभए पनि उनलाई क्यानले एसिया कपका लागि तयार गर्नुपर्ने बाध्यता रहेको बताएका छन्। उनले भने सन्दीप दोषी या निर्दोषी जे भए पनि चाँडो फैसला भएदेखि समग्र क्रिकेटका लागि राम्रो हुन्थ्यो अनि सन्दीपको भविष्यका लागि समेत मुद्दाको किनारा लाग्न जरुरी छ। उनले हरेक ठुला प्रतियोगिता अघि सन्दीपलाई मानसिक रूपमा कमजोर बनाउने प्रयासहरू हुने गरेको भन्दै दुःख पनि व्यक्त गरेका छन्। र पाठकले भनेका छन् मुद्दा अदालतमा विचाराधीन छ तर हरेक ठुला प्रतियोगिता अघि एकतर्फी रूपमा सन्दीपमाथि मानसिक आक्रमण हुँदा स्वाभाविक रूपमा उनले आफूलाई कमजोर फिल गर्न लागिरहेको बताइरहेका छन्। दर्शक महानुभावहरू, यो नेपाली समर्थकहरूको लागि नेपाली टिमको लागि दुःखदायी छ र नेपाली टिमको लागि त एकदमै ठुलो झट्का भन्दा फरक नपर्ला। सम्पूर्ण विदेशी टिमहरूले सन्दीप विरुद्ध प्लानिङ गरिरहेका छन्, सन्दीपको बलमा कसरी खेल्ने भनेर प्लानिङ गरिरहेका छन् र विदेशी मिडियाहरूले पनि सन्दीपको बारेमा एकदमै चर्चा परिचर्चा गरिरहेका छन् र एसिया कपमा नेपालको तर्फबाट सर्वोत्कृष्ट खेलाडी बन्न सक्ने खेलाडी रहेका थिए सन्दीप लामिछाने र सन्दीप लामिछाने नै उपस्थित नहुने भइसकेपछि विदेशी टिमलाई त सहज हुने नै भइहाल्यो र नेपाली टिमलाई भने ठुलो झट्का लाग्ने भयो र नेपाली समर्थकहरू यति बेला निराश भइरहेका छन् र नेपाली समर्थकहरू आक्रोशित पनि हुन अब थालिरहेका छन् किनकि ठुला ठुला प्रतियोगिता अगाडि ठुला टुर्नामेन्ट अगाडि नै सन्दीप लामिछानेको मानसिकतामाथि आक्रमण गर्ने गरिएको छ। अदालतले पनि प्रक्रिया पुरा गरिरहेको अवस्था चाहिँ छैन। अदालती प्रक्रियाको कारणले गर्दा ढिलासुस्तीको कारणले गर्दाखेरि पनि सन्दीप लामिछानेको यो केसले किनारा लाग्न सकिरहेको छैन र सन्दीप लामिछाने मानसिक तनाव भोगिरहेका छन्। उनले क्लिन चिट पाउन सकिरहेका छैनन् र मानसिक तनावै तनावका बिच उनले क्रिकेट खेलिरहेको अवस्था चाहिँ छ। तनावै तनावको बिचमा क्रिकेट खेलिसकेपछि कसरी विकेट आउन सक्छ, कसरी खेल राम्रो हुनसक्छ भन्ने कुरामा पनि निर्भर रहने गर्छ दर्शक महानुभावहरू। तर पनि सन्दीप लामिछानेले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। यो अवस्थाको बिच, यो मानसिक तनावको बिच पनि उनले उत्कृष्ट खेलिरहेका छन्। नेपालको लागि, आफ्नो देशको लागि उत्कृष्ट प्रदर्शन गरिरहेका नै छन्। र दर्शक महानुभावहरू, यो दुःखद खबर रहेको छ। नेपाली टिमसँगै पाकिस्तान नजाने भइसकेको छ र एसिया कपको लागि भने सायद पाकिस्तान जान सक्छन् भन्ने कुराहरू पनि बाहिरिएको छ। अभ्यास खेलको लागि उनी नजाउन् तर
ठिकै छ, नेपाल क्रिकेट संज्ञान नै यसको बारेमा दोषी रहनेछ दर्शक महानुभावहरू। कसैले पनि नेपाली खेलाडीहरूलाई गाली गलोस नगर्नुहोला, प्रदर्शन राम्रो भएन भनेर गाली गलोस नगर्नुहोला। यस्तो तरिकाको नेपाल क्रिकेट टिमको व्यवस्थापन छ, यस्तो खालको तयारी छ, यस्तो किसिमको तयारीले भारत पाकिस्तान जस्ता क्रिकेटको महारथी विश्वकै चर्चित विश्वकै टप टिम विरुद्ध नेपाल क्रिकेट टिमले कस्तो प्रदर्शन गर्न सक्ला, कस्तो प्रदर्शनको आशा हामीले राख्ने। यस्तो तयारीको साथ उनीहरूले अफगानिस्तानसँग तयारी गर्दैछन्, आयरल्यान्डसँग खेलेर तयारी गर्दैछन्, ठुला ठुला टिमहरूसँग प्रतिस्पर्धा गर्दैछन्। उनीहरू हाई लेभलको कोचिङहरू भइरहेको छ उनीहरूको, र हाई लेभलको प्रशिक्षणहरू पनि उनीहरूलाई दिइरहेको छ। तर नेपाली क्रिकेट टिमको भने यो खालको अवस्था चाहिँ छ, भएको उत्कृष्ट खेल्ने खेलाडीहरूलाई पनि मानसिक तनाव दिएको छ, अदालत धाउन परेको छ, र एउटा राम्रो खालको अभ्यास छैन, राम्रो खालको प्रशिक्षण छैन। कसरी नेपाल क्रिकेट टिमले जित्न सक्ला, उत्कृष्ट प्रदर्शन गर्न सक्ला भनेर हामी नेपाली समर्थकहरूले आशा राख्ने दर्शक महानुभावहरू। यसको विषयमा तपाईँले पनि आफ्नो विचार व्यक्त गरिदिनु होला, जस्तै स्पर्श सन्दीप लामिछाने लेख्नुहोला, जसरी भए पनि सन्दीप लामिछानेलाई सबैले यो प्रक्रिया पुरा गरेर एसिया कपमा खेलाउनको लागि पठाउनेछ, यो चाहिँ हामी सबैले रिक्वेस्ट गरेका छौँ, र हामी सबैले प्रे गर्नुपर्छ सन्दीप लामिछाने एसिया कपको लागि उपलब्ध हुन सकुन्, हामी सबैले यही आग्रह गर्न चाहन्छौँ, र क्यान समक्ष पनि रिक्वेस्ट हामी गर्न सक्छौँ, र सन्दीप लामिछानेको लागि रेस्पेक्ट गर्नुहोला दर्शक महानुभावहरू। र त्यस्तै गरी जस्टिस फर सन्दीप लामिछाने भनेर लेख्न नबिर्सिनुहोला, र च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक गर्नुहोला। अर्को नयाँ सामग्रीको साथ नयाँ भिडियोमा फेरि पनि हाम्रो भेट हुनेछ, अहिलेलाई पनि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।